नेपालकै प्रधानमन्त्रीले नेपालले पनि मिचेको छ भारतको भूमि भन्ने नयाँ खुलासा गर्नुभयो। खुलासा त गर्नुभयो, तर अब यो विषयमा गम्भीर विषय बनेको छ। अब यो गम्भीर विषयमा के छ? वास्तवमा सही कुरा गर्नुभयो। जस्तो अहिले हाम्रो देशको प्रधानमन्त्री बालन शाहले चाहिँ नेपालले पनि भारतको धेरै जग्गा मिचेको छ भन्ने कुरा गर्नुभयो हैन। अब उहाँ सदनमा अस्तो नीति तथा कार्यक्रममा पनि बोल्नु भएन, बजेट भाषणमा पनि बोल्नु भएन। अहिले आएर चाहिँ सुनियोजित ढङ्गले 81 गरेर सदनमा यो कुरा बोल्नुभयो। यसले के अर्थ दिन्छ कि उहाँ कहीँबाट परिचालित मान्छे हो हैन। यो कुरा त पहिलेदेखि पनि शङ्का थियो। नेपालले न नेपालको त्यो हैसियत छैन कि न चीनको जमिन मिच्न सक्छ न भारतको जमिन मिच्न सक्छ हैन। भारतले नेपालको धेरै जमिनहरू मिचेको छ, त्यो कुरा पहिलादेखि पनि आइरहेको कुरा हो। तर अहिले उहाँ बालन शाह चाहिँ तपाईको चाहिँ मेयर हुँदा, काठमाडौँको मेयर हुँदा उहाँको आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको चाहिँ पिक्चर राख्नुभयो। ग्रेटर नेपाल भनेको पूर्वमा टिस्टा र पश्चिममा कङ्गडा तपाईँको चाहिँ ठुलो एउटा चाहिँ भूभाग नेपालको पहिला सुगौली सन्धि हुनुभन्दा अगाडिको भूभाग हो हैन। सुगौली सन्धि पश्चात चाहिँ नेपालको अहिले जुन सीमा हो अहिले त्यो कम भएको हो, मेची टु महाकाली हैन। भनेपछि उहाँले चाहिँ आफ्नो कार्यकालमा चाहिँ त्यो राख्नुभयो भने उहाँ प्रधानमन्त्री भइसकेपछि नेपालले सीमा मिचेको छ भारतले जो भन्नुभयो त्यो वास्तवमा सरासर गलत छ। उहाँ सुनियोजित ढङ्गले एउटा उहाँ कहीँबाट परिचालित भएर त्यो काम भइरहेको छ। अहिले इन्डियन सेनाहरू पनि अहिले तपाईँको नेपालको बोर्डर भागबाट पनि भित्र परिसकेको अवस्था छ। भनेपछि उहाँले यो भन्नु चाहिँ एउटा विवादास्पद छ र यो चाहिँ सरासर नेपालीको शिर निहुरेको छ। वास्तवमा यो समस्या बल्झाउनु पर्ने समस्या होइन। जस्तो अब तपाईँको चाहिँ अब सुगौली सन्धिमा तपाईँको चाहिँ एउटा बेलायतले जुन एउटा भूमिका निभाएको थियो त्यो कुरा चाहिँ अहिले अब सुगौली सन्धिको कुरा पटक पनि आएको छ। अब तपाईँको ग्रेटर नेपालको कुरा गर्नु अहिले बेकारको कुरा हो। नेपालले त्यो कुरा छोडिसकेको अवस्था हो। जो अहिले जुन सीमा मिचेको कुराहरू चाहिँ त्यो चाहिँ इन्डियाले नेपालतर्फ धेरै सीमा मिचेको छ हैन। जस्तो तपाईँको चाहिँ अहिले चुच्चे नक्सा नेपालले ल्यायो तर त्यो कार्यान्वयन हुन सकेको छैन। तपाईँसँग धनी पूर्जा छ तर त्यो धनी पूर्जा चाहिँ तपाईँको भोग चलन चाहिँ तपाईँले गर्न पाउनु भएन भने त्यसको कुनै मतलब हुँदैन। तपाईँले पूजा हेर्नुहुन्छ त्यहाँ अन्न बाली उब्जाउने काम चाहिँ अर्कोले गर्छ भनेपछि अहिले त्यस्तै अवस्था छ। हिजो हाम्रो सदनबाट पनि तपाईँको चुच्चे नक्सा ल्याउँदाखेरि सबैले एकसाथ भएर चाहिँ तपाईँले चाहिँ त्यो गरिएको अवस्था हो भने अहिले उहाँले चाहिँ त्यसो भन्नु अहिले अलिकति सरासर गलत हो। अहिले सारा मिडियाहरूले पनि विरोध गरिरहेको छ, सारा अभियन्ताहरूले, सारा राजनीतिक दलहरूले, सबै देश नेपालीहरूले चाहिँ अहिले विरोध गरिरहेको छ। वास्तवमा यो केस लिएर यही विषय लिएर चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ। उहाँलाई यो पदमा देशको शिर निहुराएर यो पदमा बस्ने कुनै अधिकार छैन। राजीनामा नै दिनुपर्छ। राजीनामा दिनुपर्छ। यो गम्भीर विषय हो, यो सार्वभौम सत्ताको विषय हो हैन, यो अखण्डताको विषय हो। जबकि उहाँले नेपाललाई माया गर्नुहुन्न भने नेपालको शिर निहुर्ने काम हुन्छ भने उहाँले यो कुर्सीमा बस्ने कुनै अधिकार छैन हैन। उहाँले तथ्यपरक रूपमा भन्नुभएको छ, उहाँले यो नेपालको शिर निहुराउने काम त गर्नुभएको छैन, तथ्यपरक रूपमा बोल्नु भएको छ भन्ने छ नि त। होइन, तथ्यपरक कुन रूपमा बोल्नुहुन्छ? नेपालीहरूले चाहिँ कहिले पनि त्यो अरूको सीमा मिच्न जाँदैन। नेपाली आफ्नै स्वाभिमान बरु नेपालले छोड्न चाहन्छ तर कसैको सीमा मिचेर ऊ नेपालीहरूको त्यो स्वभाव छैन। पहिला चाहिँ अब पहिलादेखि नै पुर्खाहरूदेखि नै त्यो स्वभाव नेपालीहरूको होइन। नेपालीहरू शान्तिप्रिय नेपालीहरू हुन्। उनीहरू अर्काको सीमा मेचेर उनीहरू चाहिँ काम गर्न चाहँदैन। अब लिपु लेख लिपियादुरा कालापानी सुस्ता हाम्रो भूभाग फिर्ता गर्न नेपालले के गर्नु पर्ला? होइन, नेपालले चाहिँ एउटा कूटनीतिक पहल गर्नुपर्छ हैन। त्यसमा चाहिँ तपाईँको चाहिँ अब बेलायत पहिला अब बेलायतसँग पनि केही सम्बन्धहरू विस्तार गर्नुपर्छ। सुगौली सन्धिमा पनि तपाईँको चाहिँ बेलायत उसको चाहिँ साँची किनारमा बसेको थियो हैन। भनेपछि यसले चाहिँ एउटा सौहार्दपूर्ण तरिकाले चाहिँ एउटा चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ अगाडि राखेर चाहिँ काम गर्न सक्नुपर्छ। तर मलाई लाग्छ इन्डियाले त्यो आफ्नो नेपालको भूभागहरूलाई चाहिँ अतिक्रमण गरिरहेको छ, उसले छोड्ने स्थितिमा छैन। नेपालले चाहिँ लड्ने भिड्ने भन्दा पनि एउटा कूटनीतिक पहलबाट त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर चाहिँ त्यसलाई चाहिँ आफ्नो उसमा ल्याउन सक्नुपर्छ। अब नेपाल र भारतको सिमाना सुरुदेखि नै नदीको आधारमा गरेछन्। नदीको आधारमा गर्दाखेरि
नदी केही वर्षपछि धार फेर्दाखेरि नेपालतिर पस्दाखेरि फेरि नेपालको भूमि उतैतिर जाने त्यही भइरहेको छ। यसलाई चाहिँ कसरी समाधान गर्न होइन, सकिन्छ? नदी त जस्तो तपाईँको चाहिँ एउटा कुनै नदी चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा पस्छ, तर त्यो नदीको आधारमा हुँदैन नि त, त्यो त एउटा भूगोलको आधारमा हुनुपर्छ। नदी त जता पनि बग्न सक्छ, नदीलाई पनि अवरोध भयो भने त्यो त एउटा प्रकृति हो होइन। अवरोध भयो भने उसले चाहिँ बाटो परिवर्तन गर्न सक्छ, बाटो परिवर्तन गर्यो भन्दैमा त्यसैको आधार मान्नुपर्छ भन्ने छैन। विदहरूले पनि त्यो कुरा चाहिँ पटक पटक उठाइरहेका छन्। वास्तवमा यिनीहरूले नेपाललाई चाहिँ एउटा जहिले पनि एउटा हेप्ने दृष्टिकोणले काम गरिरहेको छ होइन। उसले चाहिँ आफूलाई चाहिँ ठुल्दाइको रूपमा आफूलाई प्रस्तुत गर्छ र नेपाललाई उसले चाहिँ नेपाल सर्वसत्ता सम्पन्न मुलुक भए पनि उसले चाहिँ एउटा प्रान्तको रूपमा यसले चाहिँ व्यवहार गरिरहेछ। नेपाल एउटा गरिब देश हो, मैले पेट्रोलियम पदार्थ पठाइनँ भने यिनीहरू भोकै मर्छन् होइन, मैले हरेक चिजहरू खाद्यान्नहरू पठाइनँ भने यिनीहरू भोकै मर्छन् भन्ने जुन उसको एउटा दृष्टिकोण छ त्यो एकदम गलत छ।